यादव जी का माथि साङ्घातिक आक्रमण भएको छ एकजना श्यामबहादुर सापकोटा भन्ने मानिसले खुकुरी परार गरेर उहाँका माथि अत्यन्त क्रूरतापूर्वक र साङ्घातिक ढङ्गले आक्रमण गरिएको छ उहाँको आक्रमणले टाउको पछाडिपट्टिको माथिल्लो भागमा र घाँटीमा खुकुरीको चोट छ यो आक्रमण हेर्दाखेरि प्रष्ट देखिन्छ आक्रमणकारीको उद्देश्य ज्यान मार्ने नै उद्देश्य हो र ज्यान मार्नकै लागि गरिएको प्रहार अत्यन्त क्रूरतापूर्ण साङ्घातिक र बर्बर खालको जुन प्रहार भएको छ यसबाट उहाँको ज्यान बाँचेको स्थिति छ म सिङ्गो नेपाली काङ्ग्रेसका तर्फबाट नेपाली काङ्ग्रेस सङ्घीय संसदीय दलका तर्फबाट यो आक्रमणको घटनाको घोर भत्सना गर्न चाहन्छु घोर निन्दा गर्न चाहन्छु र नेपाल सरकारलाई यसमा पक्राउ परेका दोषी लगायत अरू पनि मानिसहरूको काहीँ कतै संलग्नता छ भने सत्य तथ्य छानबिन गरी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरियोस् भन्ने म नेपाली काङ्ग्रेस र संसदीय तलका दलका तर्फबाट नेपाल सरकारसँग माग गर्न चाहन्छु सामान्य सभामुख महोदय यो घटना सामान्य छैन त्यसो भएको हुनाले म मा माननीय गृहमन्त्रीजीलाई माननीय उप प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु यसपछि बस्ने प्रतिनिधि सभाको यो बैठकमा यो घटनाका बारेमा सम्पूर्ण सत्य तथ्य विवरणको जानकारी र यसमा भए गरेका सम्पूर्ण कामहरूको विवरण उहाँले यो गरिमामय सदनमा प्रस्तुत गर्नुहुनेछ भन्ने पनि म नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट माग गर्न चाहन्छु आज यो देशमा कृत्रिम रूपले कथा तथित रूपले एउटा भाष्य तयार गर्ने प्रयत्न भएको छ त्यो भाष्य भनेको के हो भने नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासँग सहमत छैन यो व्यवस्था ल्याउनका लागि यो देशमा सबैभन्दा ठुला क्रान्ति र राजनीतिक अभियान सञ्चालन गर्ने नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत यो सदनमा भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू पुराना पार्टी खत्तम हुन् खराब हुन् के पनि होइनन् भन्ने एउटा कृत्रिम भाष्य तयार गर्ने प्रयत्न भइरहेको छ म यो आग्रह गर्न चाहन्छु यो भावना यो भाष्य नेपाली जनताको भावना र भाष्य होइन यो कृत्रिम रूपले यो व्यवस्थाका विरुद्ध आक्रमण गर्ने एउटा पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन् म यो आग्रह गर्न चाहन्छु श्यामबहादुर सापकोटाका हातमा खुकुरी देखिएको छ श्यामबहादुर सापकोटाले खुकुरी प्रहार गर्नुभएको छ यो देखिएको कुरा छ श्यामबहादुरकै हातमा हो त त्यो खुकुरी अथवा त्यो खुकुरी श्यामबहादुरको हातमा कसैले पुर्याएको छ र अर्को कुरा के आग्रह गर्न चाहन्छु भने त्यो खुकुरीको लक्ष्य हाम्रो नेता महेन्द्र यादव मात्रै हो कि लक्ष्य त्योभन्दा अगाडि पनि छ त्यसकारण त्यो खुकुरी थमाउने प्रवृत्ति को हो यदि व्यक्ति हो भने व्यक्ति को हो यदि त्यो खुकुरी श्यामबहादुरका हातमा दिने प्रवृत्ति हो भने त्यो प्रवृत्ति को हो र यो प्रहार यहीँनिर रोकिन्छ कि अगाडि बढ्छ भन्ने पनि चिन्ताका साथ कमसे कम यो सदन कमसे कम सङ्घीय कम लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने हामी सबै जस्तै यो संविधान बनायौँ जस्तै यो देशमा शान्ति यात्रा गऱ्यौँ शान्ति ल्यायौँ र यही व्यवस्थाका मार्फत यो देशमा दिगो शान्ति विकास समृद्धि र सुशासन दिने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ हामीले गम्भीर रूपले चिन्तित भएर सोच्न आवश्यक छ म यति आग्रह गर्न चाहन्छु